कार्यक्रमहरू सबै प्रतिवेदनको रूपमा स्मारिका प्रकाशन गरेर समारोह समुद्घाटन कार्यक्रम गर्नको लागि विधिवत रूपमा सञ्चालन गर्नलाई एकजना सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले जसरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री लोकबहादुर कार्की छेत्रीज्यूलाई आजको अतिथिता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा रहनुहुने देवचुली नगरपालिका नगरपालिका उपमेयर श्री पार्वता तिवारीजी हुँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आएपछि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने डिभिजन वन कार्यालयका प्रमुख मोहन राज काफ्लेजी पनि हामीले निम्ता गरिसकेका छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ आएपछि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला अध्यक्ष श्री ठाकुर पाण्डेज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ हिजो त आइसक्नु भएको थियो, आज आउनुभएको छैन, आउँदै हुन्छ, उहाँ आएपछि आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको रूपमा डिभिजन वन कार्यालयका प्रमुख सब डिभिजन वन कार्यालयका प्रमुख प्रसाद आचार्यज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्छु, उहाँ पनि आएपछि आसनलाई गराउने छु। यसै गरी अतिथिको रूपमा वार्ड नम्बर 16 का जनप्रतिनिधि जानकी लामी छानेज्यूलाई पनि आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी मिनु विश्वकर्मा, केशव राज गौतम, रामबहादुर सोमैजीलाई पनि आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी कमला परियारजीलाई पनि आसनलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा अगाडि आएर आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी स्थानीय महासङ्घका अध्यक्ष श्री कमल बाटेज्यूलाई पनि आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवचुली नगरपालिकाभित्रका सामुदायिक वनहरूलाई पनि हामीले आमन्त्रण गरिसकेका छौँ। चौतारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधि, यसरी सुन्दरी सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि वा अध्यक्ष, यसरी भेडाबारी सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि वा अध्यक्ष, यसै गरी मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रतिनिधि, उहाँहरू यो स्मारिका प्रकाशनमा शुभकामना प्रकाशनको लागि विज्ञापन दिनुभएको हुनाले उहाँलाई हामीले सम्झेका छौँ। यसै गरी नन्दन सामुदायिक वन उपभोक्ता समूह, यसरी झराई वृक्षारोपण सामुदायिक वनका अध्यक्ष प्रतिनिधि, यसरी शीतल सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि, यसै गरी अमर ज्योति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रतिनिधि, यसरी अमर ज्योति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रतिनिधि, एकता सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी महाराजा सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि वा अध्यक्ष, यसरी घुमाउरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधि, नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधि जो हुनुहुन्छ, आसन हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधि, यसरी पोखरीताल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधि, यसरी दिव्य मध्यवर्ती वन सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधि, उहाँहरूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई हामीले निम्तना हिजै पत्रद्वारा गरिसकेका छौँ, उहाँहरूलाई आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी आजका प्रमुख अतिथि देवचुली नगरपालिका नगरपालिकाका उपमेयर पार्वता तिवारीजी आइसक्नु भएको छ, उहाँलाई आसन गर्नलाई प्रमुख अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। उहाँ आउँदै हुन्छ, उहाँलाई तालीको गडगडा साथ सम्मान गरौँ, आउँदै हुनुहुन्छ। यसै गरी यो आसन गर्नकै क्रम मैले जोड्न चाहेँ। यसै गरी अब यसै गरी देवचुली कलेजका अध्यक्ष वा प्रतिनिधिको हुनुहुन्छ, उहाँको लागि आसन गरेर हार्दिक अनुरोध गर्दछु। देवचुली कलेजका यसै गरी देवचुली माविका प्राचार्य श्री नारायण भण्डारी सरलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्छु। यसै गरी बर्चुली माविका अध्यक्ष वा प्रतिनिधि प्राचार्य आउनुभएको छ भने उहाँलाई आसन गरेर हार्दिक अनुरोध गर्छु। यसै गरी भीमसेन आदर्श माविका अध्यक्ष सत्यनारायण भूषाल सरलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसै गरी देवचुली प्राविका प्रधानाध्यापकज्यूलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसरी अमर इङ्ग्लिस बोर्डिङका प्रिन्सिपलजीलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्दछु, यसलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसरी कुमारवर्ती स्कुल इङ्ग्लिस स्कुलका प्रिन्सिपलजीलाई पनि आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसरी
अहोरात्र खटी धुसेरी सामुदायिक वनलाई सुरुमा संस्थापन कालमा बमबहादुर अधिकारी उहाँ हिजो समाहित भएर गइसक्नु भएको छ। यसै गरी उपाध्यक्ष तत्कालीन समयमा पदमलाल अधिकारी उपाध्यक्षलाई अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी शिवहरि अधिकारी सचिव तत्कालीन समयमा हुनुहुन्थ्यो, उहाँको लागि पनि अतिथिको आसन गरेर हार्दिक अनुरोध गर्छु। यसै गरी पविन्द्र दोजीसी सहसचिव हुनुहुन्थ्यो, उहाँ त्यतिखेर है, उहाँको लागि पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ध्रुवबहादुर धिताललाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले सुरुमा यो सामुदायिक वन संरक्षणमा सुरुमा संस्थापन कालदेखिमा काम गर्नुभएको हुनाले उहाँलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गरेका छौँ। यसै गरी यस सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकारहरूमा पनि हामीले आसनलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सल्लाहकार समिति जपेन्द्र भण्डारीजीलाई आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी टोपराज कोइराला सरलाई पनि आसनलाई हार्दिक अनुरोध गर्दछु। यसरी ललित बहादुर बोहराजीलाई पनि अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शम्भु बहादुर राउतजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसरी ऋषि तिवारीजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध अगाडि आएर। यसै गरी जुद्ध प्रसाद वाग्लेजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी इन्द्र प्रसाद अधिकारीजीलाई पनि अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी नारायण पौडेलजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अघि नै भनिसके पविन्द्र जोशी पनि हुन्छ, उहाँको लागि आसन गर्ने गर्दछु। यसै गरी कानुनी सल्लाहकार हामी चयन गरेका छौँ, उहाँलाई पनि अगाडि आसन गर्ने गर्दछु। यज्ञ प्रसाद अधिकारीज्यू। यसै अतिको रूपमा रदर प्राकृतिक चिकित्सालयका सन्तबहादुर अधिकारीजीलाई पनि आसन गर्ने गर्दछु। यसै गरी मध्यवर्ती सन्तबहादुर छेत्रीजीलाई आसन गर्ने गर्दछु। सरी यसमा हुन्छ। यसरी सिधुवार मध्यवर्ती उपभोक्ता समूह समितिका अध्यक्ष श्री नेत्रबहादुर पाण्डेजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसरी रदर खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री गङ्गाबहादुर थापाजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसरी आँपचौर खानेपानी उपभोक्ता समितिका धनबहादुर छेत्रीजीलाई पनि हार्दिक अनुरोध गर्छु। यसरी ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष श्री ललितबहादुर बोहराजी अगाडि आइसकेर हाजिर गरिसक्नु भएको छ। यसै गरी रदर व्यवस्थापन समितिका अध्यक्ष श्री सन्तोष थापाजीलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसरी रदर जेसिसका ईश्वर लोहनीजीलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हरियाली युवा क्लब नारायण अधिकारी, चौतर्फी युवा क्लब होमबहादुर छेत्री, देवचुली युवा क्लब रामचन्द्र ठकुरीजीलाई पनि आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जनकल्याण सामाजिक विकास केन्द्र फिरिकेका गिरिराज गौतमजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसरी भूकु सैनिक समिति रदरका लाल प्रसाद अधिकारीजीलाई पनि अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रदर सामुदायिक सिकाइ केन्द्रका कृष्ण प्रसाद सापकोटाजीलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसरी बट्टाडी सामुदायिक अध्यक्ष श्री बमबहादुर तामाङजीलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्छु। यसरी लायन्स क्लब अफ रदर सिटीका अध्यक्ष श्री भानुभक्त पौडेलजीलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा ग्रहण भइसकेको छ। यसै गरी स्वागत मन्तव्यको लागि यसै धुसेरी सामुदायिक वनका उपाध्यक्ष श्री देवभक्ति बानियाजीलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको तर्फबाट स्वागत गर्दछु र यसै गरी सम्पूर्ण बुवा मुवा दिदी बहिनी दाजुभाइ उपभोक्ताज्यूहरूलाई पनि म सम्पूर्णलाई पनि यथास्थानमा सम्बोधन गर्दछु र यसै गरी हामी हिजो रजा जयन्तीको पावन अवसरमा सम्पूर्णलाई स्वागत गर्न सम्पूर्णलाई सम्मान गर्न सकिरहेका छैनौँ। आजको कार्यक्रममा सम्पूर्ण बस्नुहुनेछ। हिजो जो जतिले गऱ्यौँ त्यति हाम्रो समयको अभावले गर्दाखेरि जतिले गर्न सक्यौँ त्यति नै गऱ्यौँ। आज चाहिँ सम्पूर्णलाई बाँकी रहेका सम्पूर्णलाई गर्ने उद्देश्यका साथ हामी सबै तयारी भएका छौँ। धैर्य धारण लिएर उपभोक्ताज्यूहरू सम्मानित पूर्व अध्यक्षदेखि लाएर सम्पूर्ण पदाधिकारीमा रहनुहुनेलाई
सबैलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ। उहाँहरूलाई पनि आज गर्नेछौँ र जहाँ जहाँबाट हामीले रकम उपलब्ध गराएका थियौँ उहाँहरूलाई पनि आज हामी सम्मान गर्नेछौँ। र अब भन्दै गर्दा हाम्रो 31औं साधारण सभा 15औं अधिवेशन पनि भएको हुँदा अहिले चुस्त जुरुस्त खालको हाम्रो समिति पनि गराउन पर्ने अवस्था छ। त्यसै गरी हामी यो कार्यकालमा जे जति समितिमा बसेर काम गरेका थियौँ साँच्चै नै मेरो मनमा लागेको कुरा थोरै भन्न मन लाग्यो। यो समिति असाध्यै नै सक्षम थियौँ भन्ने मलाई लागेको छ। किनभने हामीले पुरस्कारदेखि लाएर हरेक कुराहरूमा हामीले वैज्ञानिक वन व्यवस्थापन त्यही बेलामा थियो। त्यसै बेलामा हाई टेन्सनको काम पनि त्यही बेलामा भयो, ढलबाट पनि त्यही बेलामा थियो। गर्दाखेरि अति धेरै काठ निकाल्न पर्ने अवस्था थियो। त्यस्तो बेलामा पनि हामी यति लागि पऱ्यौँ कि 6 बजेदेखि 7 बजेदेखि लाएर बेलुका 7-8 बजीसम्म खटेर हामीले चाहिँ पुरा असारसम्म लगाएर त्यो ल्याएका थियौँ र आजसम्म 2 वर्ष हाम्रो कटान मुछन रोकिँदाखेरि पनि त्यसैले हामी चल्नलाई सफल भएका छौँ। कति सामुदायिक वनमा ऋण खोजेर चल्नु परेको छ भने हामीले त्यो बेलामा गरेका कामले गर्दाखेरि आजसम्म चल्नलाई हामीलाई सहज भइरहेको छ। यसै गरेर हामी सम्पूर्ण समिति यसपालिको समिति एकदम नै सक्षम हो भन्न चाहन्छु मैले। हाम्रो अध्यक्षज्यू पनि असाध्यै युवा भएर धेरै कुराहरू फोटोदेखि लाएर हरेक कुरामा सोखिन भएको हुनाले असाध्यै राम्रो आएर हेर्ने मान्छेहरूलाई नि देख्दाखेरि असाध्यै राम्रो लाग्ने खालको काम भइरहेको छ। यसै गरेर अब फेरि पनि समयको उल्लेख गर्दाखेरि फेरि पनि समिति फेरिने बेला छ। यो समितिलाई चुस्त दुरुस्त बनाएर यहाँका बुद्धिजीवी सरकारले असाध्यै राम्रोसँग सकारात्मक सोच मात्रै भएको मान्छेलाई ल्याइदिनु होला। किनभने हुँडालेर यो बिगार्न हुँदैन। हामीले अति दुःख गरेर कष्ट गरेर मेहनत गरेर यहाँसम्म ल्याइपुरा हामी यसलाई राम्रो गर्नुपर्छ, अझै शिखरमा पुर्याउनुपर्छ, यसको उत्तर प्रगति चाहनुपर्छ भन्ने भनाइका साथ म सम्पूर्णलाई यही कुरा सुझाव दिँदै फेरि पनि स्वागत गर्दै आजको कार्यक्रम सबैसँग सफल पारिदिनु हुन सबैलाई अनुरोध गर्दै फेरि स्वागत गर्दै म ओझेल पढ्न चाहन्छु। हस्त धन्यवाद। यसै गरी आजको कार्यक्रम उद्घाटन कार्यक्रमको रहेको छ। अब उद्घाटन गर्नलाई फुलमा पानी राखेर पानीसँग बत्ती बाली र ब्यानर पढेर उद्घाटन गरिदिएको लागि आजका प्रमुख अतिथि सभाध्यक्ष लगायत अन्य अतिथिहरूलाई पनि गमलामा पानी राखिदिनु भएको छ। यसलाई सबै ताली बजाएर गरिदिनु। हाम्रो यो फुल जस्तै हाम्रो यो सामुदायिक वन फुल जस्तै सधैँ फलिरहोस् भन्ने हाम्रो कामना सहित उद्घाटन गरिसक्नु भएको छ। यसै गरी पाएका छौँ। अब पहिलो पाउँ अग्रिम कम्युनिकेसन पनि हामीले पाउनेछौँ। यसको लागि हामीले कामना गरौँ भनेर कति उहाँहरूले बाल्ने कामना गरेका छौँ, यसै गरी ब्यानर पनि पढेर वचन गरिदिनु लाग्दै गर्नुपर्छु। चालकज्यूलाई दोस्री सामुदायिक वन उपभोक्ता समूह देवचुली नगरपालिका वार्ड नम्बर 16 र 17 नवलपरासी बरगाड सुस्तपूर्व 21औं रजत जयन्तीको भइसकेको 31औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशनको समुद्घाटन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। यो अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। रजत जयन्ती कार्यक्रम सम्पन्न गऱ्यौँ र हिजो सबै कार्यक्रम गर्न नसकिएको हुनाले आज हामीले कार्यक्रमहरू गर्दैछौँ र सँगसँगै सम्मानका भागीदार धेरैजना हुँदाहुँदै पनि हिजो समयको अभावले गर्दा हामीले गर्न सकेनौँ। आज पूर्व समितिका पदाधिकारीज्यूहरू लगायत संरक्षणमा योगदान पुर्याउने हरेक व्यक्तिहरूलाई सम्मानको कार्यक्रम रहेको छ। यसै गरेर यो अधिवेशनको वर्ष भएको हुनाले
हामी बन्द सत्र खुला सत्र हुँदै बन्द सत्रमा जानुपर्ने हुन्छ र निर्वाचन कमिटीलाई जिम्मा लगाएर नयाँ कार्य समिति चयनतर्फ पनि जानुपर्ने भएको हुनाले ढिलो नगरिकन मैले आफ्नो भनाइ यही अन्त्य गर्दै बाँकी कार्यक्रमहरू अगाडि बढाउनको लागि सञ्चालकज्यूलाई अनुरोध गर्दछु। जय सामुदायिक वन। के काम भयो त भन्ने खालको कुराहरू यहाँलाई जान्न कौतुकता छ। आर्थिक प्रतिवेदनको प्रतिलिपि एक प्रति सबैलाई बाँडिदिनुको लागि अनुरोध गर्दै यसै समूहका सचिव श्री सुमित्रा थालेजीलाई प्रगति प्रतिवेदन वाचन गरेर सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन समूहको सचिव भइरहँदा मलाई देशकै ठुलो मान्छे भएको अनुभूति भइरहेछ। मेरा भनाइ गराइमा केही त्रुटि भएमा नाबालक सम्झी सुधार गरिदिनुहुनेछ भनी पूर्ण विश्वास लिएकी छु। मिति 2074 7/18 गतेका दिनदेखि 14औं अधिवेशन सुरु भए पश्चात संसदीय चुनावको कारणले तत्कालै हाम्रो समिति चयन हुन नपाई पुरानै समितिद्वारा करिब 1 महिना वन संरक्षण सम्बोधनका साथै दैनिकी गरिने कार्य सञ्चालन भइरहेको थियो भने सोही समयमा वैज्ञानिक वन व्यवस्थापन कार्य शुभारम्भ गर्नुपर्ने भएकोले उक्त काम गर्नुको लागि निर्वाचन समितिले सम्पूर्ण पुरानै समितिलाई जिम्मेवारी दिएको जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब म समितिद्वारा भए गरेको प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। ऐतिहासिक पृष्ठभूमि। लुम्बिनी अञ्चल नवलपरासी सुस्तापूर्व जिल्लाको सिमानामा स्थित रहेका बसोबासमा दृष्टिले अति नै उत्तम स्थान मानिने रजर यस जिल्लाका अन्य क्षेत्रभन्दा फरक पहिचान कायम गरेको क्षेत्र हो। यस क्षेत्रमा विभिन्न जात जाति, विभिन्न धर्म, संस्कृति मानिसहरूको बसोबास रहेको छ। यस नगरीमा ब्राह्मण, क्षेत्री, गुरुङ, मगर, नेवार, कामी, सार्की, परियार, कुमाल, बोटे, थारू, तमाङ, मुसलमान आदि जात जातिका मानिसहरूको बसोबास रहेको छ। या त्यो 2046 सालको होस्, सोही मौका छोपी काठ तस्करहरूले जङ्गल फडानी गरी जङ्गललाई उजाड र मरुभूमि सरह बनाइरहेको अवस्था राष्ट्रव्यापी रूपमा चलिरहेको थियो। तत्कालीन अवस्थामा रजर नगरी पनि अछुतो रहन सकेन। हाम्रा सामु रहेका हराभरा जङ्गल सखाप र उजाड हुँदै गइरहेको थियो। स्वयं राज्य पनि जङ्गल जोगाउन नसकिरहेको अवस्थामा जब नेपालमा 2049मा वन ऐन र 2051मा नियमावली आए पश्चात देशभरि सामुदायिक वनको अवधारणा आए पश्चात 2052 साल साउन 17 गतेका दिन संस्थापक अध्यक्ष बमबहादुर अधिकारी ज्यूले एक भेलाको आयोजना गरी उक्त भेलाले जङ्गललाई संरक्षण गर्ने उद्देश्यले सामुदायिक नामाकरण सीमा उपभोक्ता समिति गठन गर्नुको साथै कार्य समिति गठन गरिएको थियो। तत्पश्चात जङ्गल जस्तो चोरी निकासीलाई न्यूनीकरण गरी वन अतिक्रमणलाई हटाउनुको साथै विभिन्न आरोह अवरोहका बावजुद उजाड र विनाश भइसकेको जङ्गललाई आज सामुदायिक पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भएको छ भने गणेशमान सिंह राष्ट्रिय पुरस्कार 2075बाट सम्मानित हुनुका साथै 2076मा समेत देशभरिका सामुदायिक वन मध्येबाट उत्कृष्ट द्वितीय स्थान प्राप्त गरेको जानकारी गराउन पाउँदा अत्यन्त खुसी लागेको छ। जीवहरू यस धुसरी सामुदायिक वन विक्रम सम्वत 2052 साउन 17 गते जिल्ला वन कार्यालय नवलपरासीबाट आयोजना स्वीकृत भई समूहमा कानुनी वैधता प्राप्त गरेको थियो। यो सामुदायिक वन क्षेत्र समुद्र सतहदेखि करिब 200 मिटरदेखि करिब 700 मिटरसम्मको
उचाइमा रहेको छ। यस सामुदायिक वनको झन्डै 10% भूभाग बिरालो जमिन रहेको छ। यसै गरी यस क्षेत्रमा 80% साल जातका रुख बिरुवा भएको प्राकृतिक वन हो। हालसम्म यस जङ्गलमा बाघ, भालु, बाँदर, मयूर, बनेल मृग, खरायो, दुम्सी आदि जातका जनावरहरू पाउनुको साथै विभिन्न प्रजातिका चराचुरुङ्गी रहेका छन्। यस समूहको 402.13 हेक्टर जमिनमा फैलिएको साथै हाल समूहमा 1202 सदस्य सिफारिस भए तापनि बसाइ सरी गएका र दोहोरो सदस्यता भएको कटौती गरी जम्मा 1056 घरधुरी स्मारिकामा प्रकाशित गरिएको छ। पूर्व चौतारी र बट्टानी सामुदायिक वन उपभोक्ता समूह, पश्चिम अमरज्योति सामुदायिक वन, उत्तर अधीन सामुदायिक वन, दक्षिण आबादी क्षेत्र। चुनौती र अवसरहरू। चुनौती: बढ्दो जनसङ्ख्याको चाप, औद्योगिकीकरण, सहरीकरण, चोरी, तस्करी, भूक्षय, आगलागी जस्ता कारणले वन संरक्षण कठिनाई भइरहेको छ। 2. नेपाल सरकारद्वारा वन ऐन र नियमावली परिवर्तन गरी हालसम्म महाभारत श्रृङ्खला भनिँदै आएको समुद्री सतहदेखि 500 देखि 700 मिटर उचाइमा रहेको जङ्गललाई राष्ट्रपति चुरे संरक्षण गर्ने घोषणा गर्नु। हेडौँडा बर्दघाट 220 केबी विद्युत प्रसारण लाइन यसै वनको कार्यक्षेत्रभित्र पर्नु। विश्वमा भइरहेको जलवायु परिवर्तनबाट परेको प्रतिकूल असर, एकाध उपभोक्ता सदस्य र गैर उपभोक्ता सदस्यका कारण वन संरक्षणमा बाधा परेको। असरहरू: दीर्घकालीन गुरु योजनाको अवधारणा बनाए प्राकृतिक बनोट र सुन्दरता जोगाउन सक्नु, आन्तरिक पर्यटकको विकास, वन सम्पदा, जल सम्पदा, ढुङ्गा, गिटी, बालुवा प्राकृतिक सम्पदाको उचित व्यवस्थापन गरेमा, आप्चोर गणेश मन्दिर, देवचुली सिद्धकालिका क्षेत्रमा वनभोज स्थल निर्माण गर्नु, सडे गलेका पात पतिङ्गरबाट कम्पोस्ट मल बनाउनु, विभिन्न जडीबुटीको वृक्षारोपण गरी बिक्री वितरण गर्नाले हाम्रो प्रतिफल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छौँ। वैज्ञानिक वन व्यवस्थापन गरी थप वन पैदावार मागप्रतिको चाप कम गर्नु, जलवायु परिवर्तनबाट हुने असरलाई केही कम गर्न, रोजगारीका अवसरहरू सिर्जना गर्न। सङ्गठनात्मक ढाँचा: हाल समूहमा 1157 उपभोक्ता सदस्यहरू रहेका छन्। 11 जना कार्य समिति मध्ये 33% महिला रहनु भएको छ। समूहको आफ्नै 2 कट्ठा 17 धुरी क्षेत्रफलमा पक्की कम्पाउन्ड सहितको सभा हल र गेस्टहरू सहितको 3 कोठे पक्की भवन र ढुवानी गर्नको लागि ट्र्याक्टर भएको र ट्र्याक्टर टेलिफोनसँगै इन्टरनेट सुविधा सम्पन्न छ। लेखा समिति 3 जना, सल्लाहकार 9 जना, कर्मचारीतर्फ कार्यालय सचिव 1, हेरालु 2, ट्र्याक्टर ड्राइभर 1 र कार्यालय सहयोगी 1 गरी जम्मा 5 जना कर्मचारीहरू रहनु भएको छ। वन विकास तथा व्यवस्थापन तर्फ वृक्षारोपण, झाडी सफाई, गोडमेल जस्ता व्यवस्थापन कार्यहरू कार्य समिति र वन हेरालुको निरीक्षणमा प्रति वर्ष उपभोक्ता परिचालन गरेर समूहको कोषबाट रकम खर्च गरेर व्यवस्थापन गर्ने गरिएको छ। प्राविधिक सहयोगको लागि जिल्ला वन कार्यालय माताहत कार्यबाट प्राप्त भइरहेको छ। वर्षमा 4 पटक 2 दिनको लागि विजया दशमी तथा सुफा दीपावलीको अवसर र हिउँदमा गरी झिजामिजा दाउराका
लागि हात हतियार बिना सुकेका दाउरा सङ्कलनका लागि अनुमति लिइने गरेको छ। उक्त कार्यको लागि इलाका वन कार्यालयबाट सहयोग लिई संयुक्त निगरानी गर्ने गरिएको छ। सामाजिक रूपमा हुने शुभ कार्य तथा दाह संस्कारको लागि निःशुल्क दाउरा उपलब्ध गराउँदै आइरहेको छ। वर्षेनी लाग्ने डढेलो नियन्त्रणको लागि अग्नि रेखा निर्माण गरी डढेलो लाग्ने समय पूर्व नै अग्नि रेखा सरसफाइ गरिएको छ। डढेलो नियन्त्रण कार्यमा उपभोक्ता सदस्यहरूबाट उल्लेखनीय सहयोग रहँदै आएको छ। बढ्दो सहरीकरणले गर्दा रातारात हुने वन पैदावार चोरी निकासी नियन्त्रण र सुरक्षा निकायसम्म सहयोग समन्वय गरी रात्रि गस्ती समेत सञ्चालन गरी उक्त कार्य नियन्त्रणभित्र नै रहेको छ। चोरी निकासीको सूचना दिने व्यक्ति वा संस्थालाई पुरस्कार समेतको व्यवस्था गरिएको छ। जडीबुटी डाले घाँस बाँस रोपण पूर्ववत नै हुँदै गरेको र संरक्षण समेत भइरहेको छ। वन विकास तथा व्यवस्थापनतर्फ खर्च गर्नुपर्ने आम्दानीको प्रतिशत रकम यसै परियोजनाको लागि खर्च गरिएको थियो भने अब वैज्ञानिक वन व्यवस्थापन कार्ययोजनामा स्वीकृत भई अनुसार 40% रकम वन विकास खर्च गर्नुपर्ने देखिन्छ। उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू साथै उपभोक्ता महानुभावज्यूहरूको सम्पूर्णको हातमा प्रगति प्रतिवेदन परिसकेको छ। पढ्नुस् बुझ्नुस्, नजानेको खण्डमा भोलि हुन गइरहेको बन्द सत्रमा सवाल छलफल गर्नुहुनेछ भन्दै आफ्नो प्रगति प्रतिवेदन बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। जय हरियाली वन। सचिव सुमित्रा थनाजी, यहाँहरूकै प्रत्येकको आधारमा प्रतिवेदन भएको हुनाले त्यहाँ पक्कै पनि अध्ययन गर्नुहुनेछ यहाँहरूले भन्दै उहाँ बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आसन ग्रहणको क्रममा जोड्न चाहेँ। यसै 200 सामुदायिक भवनका पूर्व कोषाध्यक्ष गङ्गा कोइरालाज्यूलाई, धनेश्वरी कोइराला ढकालज्यूलाई अगाडि आएर आसन ग्रहणलाई हार्दिक धन्यवाद गर्छु। अतिथिको रूपमा आसन ग्रहण हार्दिक धन्यवाद गर्छु। यसै गरी हाम्रो कार्यक्रम अगाडि बढ्दै गएको छ। यसै आर्थिक यो समूहको आज यो आर्थिक वर्षमा के कति खर्च भए, आम्दानी भयो, त्यसको विषयमा वाचन गरिदिनुको लागि यसै समूहका कोषाध्यक्ष श्री धनबहादुर अधिकारीज्यूलाई, छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। मैले अधिकारी भनेछु, सरी, छेत्रीज्यूलाई। आदरणीय सभानायकज्यू, यस धुसेरी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो स्थापना कालदेखि आजसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गर्दै नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय निर्दिष्ट गरेको वन ऐन र नियमावली तथा जिल्ला वन कार्यालय नवलपरासीद्वारा स्वीकृत वन कार्ययोजना अगाडि बढिरहेको बेहोरा अवगत गराउन चाहन्छु। यस समूहका विभिन्न किसिमका खर्चलाई पारदर्शिता साथ कार्ययोजनाले निर्दिष्ट गरेको मापदण्डलाई मध्यनजर गरी साधारण सभाले दिएको अख्तियारीको परिधिभित्र रही तथा समितिको निर्णय अनुसार खर्च गर्ने बेहोरा यो सम्मानित साधारण सभामा उपभोक्ता महानुभावज्यू समक्ष अवगत गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, समूहले स्थापना कालदेखि नै दोहोरो लेखा प्रणालीलाई अवलम्बन गर्दै व्यवस्थित एवं पारदर्शिता अपनाई आइरहेको र आगामी दिनमा समेत आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म निरन्तरता दिने प्रतिबद्धता गर्दै वन संरक्षण र सम्वर्धनको लागि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दै अब म आबा 2077-78 को यथार्थ आय व्यय तथा आबा 78-79 को प्रस्तावित आय व्यय प्रस्तुत गर्ने
अनुमति चाहन्छु। प्रशासनिक खर्च विवरण। तलब खर्च 5,22,615 रुपियाँ, मसलन्द खर्च 33,020 रुपियाँ, इन्धन खर्च 8,800, ट्र्याक्टर सञ्चालन खर्च 47,093, परिवहन खर्च 16,000, खानेपानी टेलिफोन विद्युत इन्टरनेट 77,836 रुपियाँ, अतिथि सत्कार 11,355 रुपियाँ, लेखा परीक्षण खर्च 1,08,000, विविध खर्च 11,062, योजना तर्जुमा गोष्ठी 50,895 रुपियाँ, सामुदायिक वन महासङ्घ नवीकरण 400, नियमित बैठक खर्च 1,29,485 रुपियाँ, टोटल 10,09,361 रुपियाँ। संस्थागत विकास खर्च। वार्षिक पूजा खर्च 31,779 रुपियाँ, उपभोक्ता हित कोष 82,990 रुपियाँ, संस्थागत विकास 3,35,240 रुपियाँ, जिन्सी सामान खरिद 11,750 रुपियाँ, स्मारिका प्रकाशन 2,72,105 रुपियाँ, स्तरीकरण डाटा सङ्कलन 24,065, आर्थिक सहयोग 36,000, टोटल 7,93,929 रुपियाँ। वन विकास खर्च। पोखरी मर्मत 15,740 रुपियाँ, वन संरक्षण विज्ञापन खर्च 2,18,525 रुपियाँ, वन हेरालु तलब 2,39,842 रुपियाँ, वन गस्ती अनुगमन 1,60,751 रुपियाँ, वैज्ञानिक क्षेत्र सफाई 1,71,323 रुपियाँ, आउटर पिकनिक स्पोट 22,893 रुपियाँ, घाटगड्डी सुधार 1,20,100, वनपथ मर्मत 31,380 रुपियाँ, प्रवेशद्वार निर्माण 7,27,392 रुपियाँ, टोटल 17,07,946 रुपियाँ। गरिब तथा विपन्न रोजगार कार्यक्रम। समूह लगानी 16,93,000, विपन्न रोजगार कार्यक्रम 4,01,825 रुपियाँ, विपन्न उपचार सहयोग 42,325 रुपियाँ, जम्मा 21,37,150 रुपियाँ। चल सम्पत्तितर्फ मेगा ब्याङ्क 27,454 रुपियाँ, कृषि विकास ब्याङ्क 17,647 रुपियाँ, इन्भेस्टेड फाइनान्स 13,502 रुपियाँ, किसान साको ऐच्छिक 51,494 रुपियाँ, किसान साको सेयर 1,00,000 रुपियाँ, किसान साको बचत 39,194 रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क 13,643 रुपियाँ, नगद मौजात 4,192 रुपियाँ, बीको बचत 10,080 रुपियाँ, नेशनल सफ्टवेयर 48,000, किसान साको सञ्चित 2,00,000, खेमराज शर्मा यो आउन पर्ने रकम हो 2,317 रुपियाँ, सुशील रायमाझी 37,000,
गोपाल महतो कुजौली 9,325 रुपया। टोटल 5,73,848 रुपया। आमदानी विवरण। संरक्षण आमदानी 95,000 रुपया। गोलिया बिक्री 91,139 रुपया। ट्रैक्टर आमदानी 44,345 रुपया। माघ फारम 300। नवीकरण 26,750 रुपया। वन प्रवेश पूर्जी तथा घाँस बिक्री 4,450 रुपया। जरिमाना जफत हतियार बिक्री 2,250 रुपया। नयाँ सदस्य 1,60,000। आपचौर पिकनिक आमदानी 28,300 रुपया। जर्ना बिक्री 27,800 रुपया। शुभकामना विज्ञापन 3,13,555 रुपया। तालिम हल 8,100 रुपया। ब्याज आमदानी 58,436 रुपया। टोटल 62,22,234 रुपया। र कोषाध्यक्षको प्रगति प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। प्रतिवेदन किताबहरू हजुरको हातमा छ, त्यसबाट अध्ययन गर्नुहोला। हस्त, धन्यवाद। जय नेपाल। यसै गरी आसन गर्नको लागि मैले अहिले उद्घोष गरिसकेको छु। यसै समूहका सल्लाहकार समिति सदस्य श्री इन्द्रप्रसाद अधिकारीज्यूलाई अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। यसै गरी कुमारवर्ती बोर्डिङ स्कुलका वीरेन्द्र चौधरीज्यूलाई दललाई पनि अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। वीरेन्द्र चौधरीज्यूलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। प्राकृतिक शिक्षालयका उपाध्यक्ष श्री देवनारायण नेउपानेज्यूलाई पनि अगाडि आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मैले अघि नै उद्घोष त गरिसकेको थिएँ, तपाईँ उहाँहरू आउँदै हुन्छ। आसनलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई यस समूहले गरेको आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन सबै यहाँहरूको हातमा पुगिसकेको छ। वाचन गरेर पनि यहाँहरूलाई जानकारी भइसकेको छ। भन्दै अब शुभकामना मन्त्रीतर्फ यसै धुसेरी सामुदायिक वनका सल्लाहकार ज्येष्ठ नागरिकका अध्यक्ष श्री ललित बहादुर बोहराज्यूलाई छोटोमा 2 शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। अगाडि बढाउनु हुनेछ र केही कुराहरू संस्थामै हुन्छन्, केही कुराहरू गाउँठाउँका विकास हुन्छन्, केही कुराहरू हामीले गर्ने कर्मका हुन्छन्, केही कुराहरू उपभोक्ताहरूले पनि बोल्ने, गर्ने र अनुशासनमा रहने कुरा पनि हुन्छन्। तिनी कुराहरू धेरै कुरा अझै पनि हामीले आज 31औं साधारण सभा तथा 15वटा हाम्रो अधिवेशन हुन गइराख्दा पनि अझै पनि हामी उपभोक्ताहरूमा पुरा अनुशासन हुन सकेको छैन। यसको लागि मैले पुनः आग्रह गर्छु, जति जो छौँ यतिले मात्रै अनुशासन देखाएर हुन्न। 1200 उपभोक्ता भएको संस्थामा कमसेकम आधा उपस्थिति भएर काम गर्दाखेरि बल्ल त्यसले सार्थकता पाउँदा मजा आउँछ। काम गर्नेलाई पनि मजा आउँछ, गर्नेलाई पनि मजा आउँछ, सुन्नेलाई पनि मजा आउँछ, देख्नेलाई पनि मजा आउँछ र काम पनि पारदर्शी हुन त्यहाँनिर सक्ने भन्ने बुझाइ छ। र त्यो कुरो हुन नसक्दाखेरि कहाँ कहाँ कुरा काट्ने ठाउँ पनि रहन्छ, तर कुरा काट्ने ठाउँ रहँदा पनि फेरि पनि यिनी कुरा काट्ने ठाउँ नरहोस् भन्नको लागि मैले यहाँसम्म उपस्थिति भएको छु। एउटा ज्येष्ठ नागरिकको तर्फबाट, एउटा सल्लाहकारको तर्फबाट र तथा एउटा संस्थाको पनि सुरुदेखि नै गतिविधि देख्दै, भन्दै, बोल्दै, कराउँदै आएको हुनाले यहाँसम्म फेरि पनि मैले तिनी कुरा राख्नेछु। र हाम्रो भाव तथा विषयवस्तु र भन्न खोजेको के हो भन्ने कुरा बुझेर गरिदिनु होला। त्यति ठ्याक्कै त मिल्न नसक्ला, भनाइ उल्टापाल्टा नि हुन सक्ला, तर यसले गर्न खोजेको के हो, भन्न खोजेको के हो र हामीलाई चाहिएको के हो
भन्ने कुरालाई पनि यहाँहरूले मनन गर्दै केही समय यहाँहरूसित लिन्छु, ध्यान दिएर सुन्ने हुन आग्रह गर्दछु। र यो 31औं साधारण सभाको र 15औं अधिवेशनका आजका कार्यक्रमका अध्यक्ष लोकबहादुर कार्की छेत्रीज्यू, त्यसै गरेर हाम्रो देवचिल नगरपालिकाका उपमेयर पार्वत तेवारीज्यू प्रमुख अतिथि, त्यसै गरेर यहाँ उपस्थित धेरैजना छौँ। धेरैजनाको नाम लिँदा अरू धेरै समय लाग्ला, त्यसकारण सम्पूर्ण आदरणीय मञ्चमा बस्ने सबै महानुभाव तथा अतिथि, प्रमुख अतिथि, विशेष अतिथि या आउनै गरेका अतिथि या वन विभागबाट आउने गरेलाई पछि भनौँला। र फेरि पनि यहाँ जो हामी छौँ स्थानीय सबैलाई यथास्थानमा एकैचोटि सम्बोधन गर्दै आदरणीय हाम्रा ज्येष्ठ नागरिक भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी यहाँ उपस्थित थोरै भए पनि उपभोक्ता दाजुभाइ दिदीबहिनी र यो संस्थाको गतिविधि यो किताबले बताउँछ। यो किताब तयार भएको छ, यसलाई राम्रोसित अध्ययन सबैले गर्नुपर्ने जरुरी छ। र यो किताबमा भनेको र यो यहाँ गरेको काम ठिक छ कि छैन भनेर हेर्न पनि यहाँहरूको जरुरी छ, हामी सबैको जरुरी छ। किताब पनि नहेर्ने या त भएको पनि नहेरी त्यसै कराएर हिँड्न चाहिँ आवश्यक छैन। यस्तो काम कसैबाट नहोस्, धमिलाउने काम कसैबाट नहोस्। कमी भएको कुरोलाई देखाउनै पर्छ, ठिक भएकोलाई ठिक भन्नुपर्छ, बेठिक भएकोलाई बेठिकै भन्नुपर्छ र मात्रै हाम्रो उन्नति हुन्छ, संस्थाको उन्नति हुन्छ, गर्नेवालालाई पनि साहस आउँछ। र गल्ती गरेकालाई कारबाही हुनुपर्छ, राम्रो गरेकालाई राम्रै हो भनेर भन्न सक्नुपर्छ भन्ने हामी उपभोक्ताको एउटा मानसिकता तयार पार्नु होला। र यसै बाहिर बसेर बुझ्ने पनि नै, थोरै सुन्ने, धेरै बुझे जस्तो गरेर बोल्ने, वर्षी नै यिनीहरू मात्रै समितिमा भइरहने, यही मात्रै भइरहने, अरू नहुने भन्ने कुरालाई मैले थोरा यहाँहरूलाई मैले त्यस्तो सोच राखेर केही कुरा राख्नेहरूलाई मैले थोरा सम्झाउन चाहन्छु। हिसाब किताब राख्ने भनेको कुरो सबैबाट हुँदैन। हिसाब किताब राख्ने भन्ने कुरो सैकौडौँमा, हजारौँमा एक दुईजना निक्लिन्छन्। डाक्टर भन्ने कुरा पनि हजारौँमा एक दुईजना निक्लिन्छ, इन्जिनियर भन्ने कुरा पनि हजारौँमा एक दुईजना निक्लिन्छ। त्यो प्रशस्त हुँदैन, छपछपी हुँदैन, घर घरै हुँदैन। त्यस कारणले यो हाम्रो जो यो आजसम्मको हिसाब राख्नु भइराखेको छ र त्यो हिसाब राखेअनुसार हाम्रो चिन्तामणि चापागाईज्यू जो अहिलेसम्म लामो समयदेखि हुनुहुन्छ, त्यो लामो समय भएर पनि उहाँले जो गरेका कामहरू छन्, त्यो गरेको काम त यो किताबले देखाइरहेको छ, यो निर्माणले देखाइरहेको छ, यो प्रगतिले देखाइरहेको छ, त्यो वनले देखाइरहेको छ र उपभोक्ताले पाएको सुविधाले देखाइरहेको छ र राष्ट्रिय पुरस्कारले पनि देखाइरहेको छ। त्यो राष्ट्रिय पुरस्कार देशमा दोस्रो, 77 जिल्लाभित्रको देशमा दोस्रो पुरस्कार। त्यो चान्चुने सानो कुरा होइन। त्यो पुरस्कार त्यसै नातावाद, कृपावाद, पार्टीवाद भएर पाएको पुरस्कार होइन। त्यो पुरस्कार वन हेऱ्यो, पुरस्कार दिनेवाला निश्चित रूपमा वन हेऱ्यो, त्यसपछि उपभोक्ताले पाएको सुविधा हेऱ्यो, त्यसपछि निम्न वर्गकाले पाएको सहयोग हेऱ्यो, त्यसपछि भौतिक निर्माण हेऱ्यो, त्यसपछि राखन धरन हेऱ्यो, त्यसपछि खातापत्र हेऱ्यो, त्यसपछि समितिका गतिविधि हेऱ्यो र बल्ल त्यो पुरस्कार पाउनमा सफल भएको हुनाले, त्यसरी चुनिएर गएको हुनाले देशमा दोस्रो भयो। र यिनी कुरा त्यो चान्चुने कुरा होइन। यो एक्लै लामो समयदेखि यो जिल्लाको जेठो वन, प्रथम वन, देशको दोस्रो पुरस्कार पाउने वन। आज हामीले गर्व गर्ने कुरा त्यहाँनिर छ, किनकि यिनी कुरालाई हामीले गर्व गर्नै पर्छ। 77 जिल्लामा दोस्रो भएर एउटा 77 जिल्लामा यस्ता वन समूहहरू छन्, तबै पनि हामी दोस्रो भइयो, त्यसको लागि गर्व गर्नुपर्छ। र गर्व गरेर मात्रै मख पर्न हुँदैन, अझ यो त्यो गर्व, त्यो गरिमामय, त्यो पुरस्कार, यो परिस्थितिलाई अझै पनि हामीले कायम राख्नको लागि, अझै पनि अगाडि बढाउनको लागि र कायम राख्नको लागि त्यस्तै खालको समितिको पनि आवश्यक पर्छ। अहिलेको समिति अब बन्ने समितिले काम गर्ने त्यति चान्चुने कुरा छैन। त्यो गरिमामय राख्नको लागि त्यस्तै गरिमामय सोच भएका, विचार भएका र भिजन भएका, त्यस्तो गाडीको अनुभव भएका मान्छेको आवश्यक पर्छ।
पहिला चाहिँ जस्तो तस्तो आएर बसिदिएर मात्रै अब यो संस्था चल्नेवाला छैन। किन चल्नेवाला छैन भन्दा अब यो 21औं शताब्दीमा कम्प्युटर युग छ, कम्प्युटर चलाउनु पर्ने हुन्छ। त्यो कम्प्युटरमा भनेका कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यो कम्प्युटर चलाउने मान्छे त्यस्तै हुनुपर्छ कि ताकि जानेर मात्रै हुन्न, चलाउन जानेर मात्रै हुन्न, विश्वासिलो हुनुपर्छ, सोझोपनो हुनुपर्छ, इमान्दार हुनुपर्छ। त्यस्तो इमान्दार मान्छे हामीले नारायणघाटबाट ल्याउन सक्दैनौँ, कौशिकीबाट लिन सक्दैनौँ, बुटोलबाट ल्याउन सक्दैनौँ। यही समूहभित्रबाट निकाल्न पर्ने हुन्छ। त्यो बाध्यता छ। त्यस बाध्यतालाई मध्यनजर राख्दै हामी पनि त्यो कुरामा बनौँ, त्यो पनि सिकौँ र फेरि त्यो पदमा जाऊँ भन्नु स्वाभाविक हो, मनासिब हो। तर कसैले गरिराखेको छ, लामो समय भयो, त्यही मात्रै भइरहने भन्ने कुरालाई समाप्त गर्न मैले अनुरोध गर्छु। उसले गरेका काम र गतिविधि सबै हेर्नुहोस्, बुझौँ, हेर्न हामी सबैले पाइन्छ। यिनी कुरा हामी बजारमा या मार्केटमा या चौरामा बसेर भन्दैमा त्यो हाम्रो शिर ठाडो हुँदैन। हामीले पाएको त्यो पुरस्कारको पनि कुनै अर्थ रहँदैन। र उहाँ अहिले ज्येष्ठ नागरिक भइसकेको अवस्थामा यो सामुदायिक वन स्थापना कालदेखि अहिलेसम्म कसरी यो सामुदायिक वन यहाँसम्म आइपुग्यो भन्ने कुराहरू उहाँलाई छर्लङ्गै छ। उहाँले धेरै कुरा भनि पनि सक्नुभएको छ। अहिलेको समितिले यो सामुदायिक वनलाई साँच्चै एउटा देश र देशमा नभइकन अन्तर्राष्ट्रमा चिनाउने यो सामुदायिक वनको उपभोक्ता समिति सबैलाई एकजनाले मात्रै गरेर हुँदैन। तपाईँहरू उपभोक्ताको पनि ठुलो सहयोग चाहिन्छ। र यहाँ समिति त त्यत्तिकै दिनरात खटिरहेको हुनुहुन्छ। लेखा समिति छ, सल्लाहकार समिति छ, सबैलेको मिहिनेतबाट यो सामुदायिक वनलाई यहाँसम्म ल्याउनु भएको छ। र अबका दिनहरूमा यो सामुदायिक वनलाई अहिले त दोस्रोमा छ, अब पहिलोमा पुर्याउनको लागि अब मैले सुनिरहेको छु, अब यहाँ अहिलेसम्म काम गर्ने 15औं वर्ष काम गरेको अब सचिव कार्यालय सचिवजीले पनि म अब धेरै काम गरेँ, अब म यहाँबाट बिदा हुँदैछु भन्नुभएको छ। र मैले अलिकति बुझ्दाखेरि अब सामुदायिक वनका अध्यक्ष लोकबहादुरजीले पनि अब म सधैँ यसैमा कति गरिरहने, अरूले इच्छा भयो भने भन्ने खालको बुझाइ मैले बुझेँ। अब यो सामुदायिक वनमा मलाई लाग्छ नयाँ मान्छेलाई सटक्कै टिपेर ल्याएर यहाँ अध्यक्ष बनाउँदाखेरि पनि धेरै समस्या हुन्छ भन्ने मलाई लाग्छ। यहीँभित्र काम गरेको, जानेको, वनलाई बुझेको, वन भनेर बुझेको व्यक्ति नै यहाँको अध्यक्ष या अरू अध्यक्ष नै अरू समिति पनि बुझेकै मान्छेहरू। बुझ्न त तपाईँहरू सबैले बुझ्नु भएको छ, तर विभिन्न क्षेत्रमा बुझेका हुन्छौँ। वनलाई नै बुझेको व्यक्ति नै यहाँको नेतृत्व गर्नुभयो भने यो वनलाई, यो सामुदायिक वनलाई अझै उचाइमा तपाईँहरूले पुर्याउनको लागि तपाईँहरू लाग्नुहुनेछ भन्ने लाग्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै उपभोक्ताज्यूहरू यहाँ करिब 12,000 उपभोक्ताहरू आज हुन त धेरै नै महत्त्वपूर्ण व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। अब यो अधिवेशनलाई अब अधिवेशनबाट कसरी नेतृत्व चयन गर्नुहुन्छ, एकदमै सहज तरिकाबाट यो सर्वदलीय सर्वपक्षीय को बस्नुपर्छ बसेर यो अधिवेशन चुनाव भोटिङ गर्ने अवस्था नबनाइकन तपाईँहरूले सहमतिमा गराउनुहोस्। यस्ता सङ्घ संस्थाहरूमा मैले सुनिरहेको छु चौतारी सामुदायिक वनमा पनि चुनाव हुँदैछ, भोटिङ हुँदैछ भन्ने, त्यो अवस्था तपाईँले नगरिकन हाम्रो राजनीतिक सहमति र सहकार्यमा तपाईँहरूले यस्ता सङ्घ संस्थाहरूलाई समिति बनाइदिएर काम गर्ने हौसला प्रदान गर्नुभयो भने उपभोक्ताज्यूहरूले यस्ता सङ्घ संस्थामा भोलि गएर विवादित हुँदैन। किन भन्दा एउटाले चुनाव गरेर आउँदाखेरि अर्कोले त्यसमा प्रतिस्पर्धा के गरेको अलिकति विवादित हुने भएको कारणले सङ्घ संस्थामा चुनाव गर्नुभन्दा सहमतिमा गरेर समिति बनाएर तपाईँहरूले हौसला दिनुभयो भने राम्रो हुन्छ भन्ने मैले सुझाव दिन चाहन्छु। मैले तपाईँहरूलाई त्यस्तो निर्देशन कि होइन कि सुझावको रूपमा मैले पनि थुप्रै सङ्घ संस्थामा काम गरेको अनुभवमा तपाईँहरूले त्यो गर्नुभयो भने सामुदायिक वन अझै उचाइमा जान्छ। सामुदायिक वनमा हेर्ने हो भने अहिले हामीले वार्डमा पठाएको बजेटभन्दा तपाईँहरूले सामुदायिक वनलाई राम्रो व्यवस्थित गरेर तपाईँकै यहाँका ढले परेका रुखहरूलाई निकाल्न सक्नुभयो भने, यसलाई व्यवस्थापन गर्न सक्नुभयो भने उपभोक्ताले पनि सहज रूपमा घर बनाउँदाखेरि काठ दाउरा त खासै हामी चाहिने, अहिले त पहिला त दाउरा नै आवश्यक थियो, दाउरा चाहिने कम हुनु होला, तर पनि हामीले घर बनाउँदाखेरि हरेक हामीलाई प्रयोजनको लागि फर्निचर बनाउनको लागि
काठ नभई नहुने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी देखिरहेका छौँ, अब चैत वैशाख लाग्यो, जङ्गलभरि आगो लागि हुन्छ। जङ्गलमा ढलेका सुकेका कुहिएका रुखहरू सबै आगो लगाएर सकिन्छ। त्यस्तोलाई पनि हामीले हेक्का गर्नुपर्छ। त्यसलाई हामीले निकालेर सदुपयोग गऱ्यौँ भने, कटान मोसान गऱ्यौँ भने, भोलि त्यसलाई बिक्री वितरण गऱ्यौँ भने सामुदायिक वनमा आम्दानीको स्रोत बढ्छ। वार्डको भन्दा सामुदायिक वनको आम्दानी धेरै हुन्छ। हामीले नगरपालिकाबाट पठाएको बजेट भन्दा सामुदायिक वनमा तपाईँहरूले राम्रो व्यवस्थापन गर्नुभयो भने यहाँको बजेट अझै धेरै हुन्छ र वार्डको विकास तपाईँहरूले यहाँको विकास गर्नलाई तपाईँहरूलाई सजिलो हुन्छ। यहाँको पैसा नै सरकारकै एउटा पैसा वन त अब सरकारी वन नै हो, त्यसलाई हामीले सामुदायिक वनको रूपमा यहाँको विकास गर्नको लागि उपभोक्ताको हरेक आवश्यकतालाई न्यूनीकरण गर्नको लागि हामीले यसलाई सामुदायिक वनको रूपमा लिएर हामीले व्यवस्थापन गरेका हौँ र भोलि यहाँको विकास गर्नको लागि सामुदायिक वन एउटा तपाईँहरूको मेरुदण्डको रूपमा रहेको छ। त्यसले गर्दा एकदमै व्यवस्थापन गर्ने, यहाँको वनलाई राम्रो बनाउने, वनको हैसियत नबिग्रिने, वनको हैसियत पनि नबिग्रिने, वनमा बाट धेरैभन्दा धेरै सामुदायिक वनले आम्दानी लिने र उपभोक्ताले सहज तरिकाले काठ दाउराहरू पाउने र भोलि आम्दानी पनि भएर यहाँको विकास पनि हुने खालबाट तपाईँले काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। वनमा त अझै एकदमै गरिब विपन्न महिला दिदीबहिनीहरू सहितको महिला सशक्तिकरण आय आर्जनको क्षेत्रमा पनि काम गर्ने भनेर एउटा निर्देशन गर्नको लागि पनि अब यहाँ कानुनहरू बनेका छन्। त्यसले गर्दा अरूमा भन्दा सामुदायिक वन अलिक फरक छ। महिला 50% सामुदायिक वनमा हुने र यो महिलाको नेतृत्व पनि सामुदायिक वनले गर्छ। म आफू पनि सामुदायिक वनको एउटा सदस्य हुँदै एउटा सामुदायिक वनको अध्यक्षमा रहेँ। त्यसपछि सामुदायिक वन उपभोक्ता महासङ्घको म उपाध्यक्ष रहेँ र एउटा महिलाको संस्थाको अध्यक्ष भएर धेरै वर्ष काम गरेँ। महिला दिदीबहिनीहरूलाई नि यहाँ अवसरै अवसर छ। तपाईँहरू यहाँबाट सिक्नुहोस् र तपाईँहरू यहाँबाट सिकेर भोलि राजनीतिक क्षेत्रमा पनि तपाईँहरू जानुहोस्। तपाईँहरूले यहाँबाट सिक्नुभयो भने फलानु महिला सामुदायिक वनमा काम गर्ने महिला टाठो छ, जानेको छ, बुझेको छ। तपाईँ अहिले राजनीति गर्नुभएको छैन भने पनि भोलि तपाईँलाई जुनसुकै पार्टीले पनि तपाईँलाई घरमै बोलाउन आउँछन्, लिन आउँछन्, भन्न आउँछन्। तपाईँहरू खोज्न जानै पर्दैन कि उहाँहरू आफै आउनुहुन्छ। भोलि तपाईँ यहाँको जनप्रति हुन सक्नुहुन्छ। भोलि तपाईँ राम्रै ठाउँमा पुग्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा पनि तपाईँहरूको आफ्नो नेतृत्व बढ्छ र हामी गरिब विपन्न महिलाहरूको लागि आर्थिक पनि विकास हुन्छ र हामी सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास हरेक हिसाबले सबै विकासलाई हामी अगाडि लानुपर्छ। हामीले जति कुरा गरे पनि हामी आर्थिक विकास गर्न सकेनौँ भने, हामीले सांस्कृतिक विकास गर्न सकेनौँ भने, सामाजिक विकास गर्न सकेनौँ भने विकास हुँदैन। एउटा बाटो बन्दैमा विकास भएको हुँदैन, एउटा ठुलो बिल्डिङ बन्दैमा त्यो विकास त विकास हुन्छ, तर पनि हामी सुखी हुने विकास हुँदैन, हामी खुसी हुनको लागि हुँदैन। एउटा गरिब विपन्न मान्छे पैदल हिँडेको छ, पक्की बाटो छ, एउटा बिल्डिङ बनेको छ, उसका बच्चा बच्चीहरू विद्यालयमा पढ्न पाएका छैनन् भने त्यो हिसाबले विकास त भयो, तर सबैलाई विकास भएन। त्यसले गर्दा हामी यो सामुदायिक वनले के भन्छ भने यसले सर्वाङ्गीण विकास गर्छ, यसले गरिब विपन्नको विकास गर्छ, गरिब विपन्नलाई आय आर्जनको क्षेत्रमा काम गराउँछ, सामाजिक क्षेत्रमा काम गर्छ, नेतृत्व विकास गराउँछ र महिला दिदीबहिनीहरू गरिब विपन्नहरूको लागि उद्यमशीलताको पनि यसले काम गर्छ। हामीले सामुदायिक वनमा उद्यमशीलताको काम गर्ने थुप्रै अवसरहरू छन्। त्योतिर पनि अबको समितिले एउटा योजना बनाएर कसरी हामीले विपन्न समुदायलाई अगाडि ल्याउन सक्छौँ, महिला दिदीबहिनीहरूलाई कसरी अगाडि ल्याउन सक्छौँ, महिला दिदीबहिनीहरूलाई कसरी सशक्तिकरण गर्न सक्छौँ, महिला दिदीबहिनीलाई नेतृत्व तहमा हामी कसरी पुर्याउन सक्छौँ। अब महिला दिदीबहिनीहरू यहाँ देखिरहेको छु मैले, उपाध्यक्ष र सचिव महिला दिदीबहिनीहरू हुनुहुन्छ। अब यो सामुदायिक वनको अध्यक्ष बनाउन हामीले सक्ने कि नसक्ने, महिला दिदीबहिनीहरूलाई अब नेतृत्वमा ल्याउन हामी उपभोक्ताले, हाम्रो यहाँको बौद्धिक सर्कलले सक्ने कि नसक्ने, महिलाहरूलाई नेतृत्व दिन सक्ने कि नसक्ने, या महिलाहरूले सक्दैनन् र हामी दिन सकिन्न, या हामीले महिला दिदीबहिनीहरूले सक्दैनन् भन्ने हिसाबले सकिन्न कि उहाँहरूले सक्नुहुन्न, अझै उहाँको नेतृत्व विकास गर्न बाँकी छ कि
त्यो हिसाबले पनि तपाईँले हेरिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। उहाँले विभिन्न सारगर्भित कुराहरू दिएर हामीलाई गइसक्नु भएको छ। यसै गरी अब यसपछि हामी यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम छ, सम्मान गरिदिनलाई प्रमुख अतिथिलाई साह्रै कार्यव्यस्तताको कारणले गर्दा हामी रोकिरहेका छौँ। ज्येष्ठ नागरिकहरू अगाडि आएर बस्ने हार्दिक अनुरोध गर्छु। भक्तराम सापकोटा, नन्दलाल गैरे, मुक्तसिंह गुरुङ, दममाया अधिकारी अगाडि आउनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी साङ्ला कुमारीजी, एम प्रसाद सुवेदी, कुलबहादुर सुनवार, त्यसपछि धनुषरा छेत्री, मनसरिया भरेत, हरिलाल गैरे, पुन्नबहादुर थापा मगर, अन्सरिया मिया महतो, लक्ष्मीदेवी विशाल, रुक्मागत बस्याल, इन्द्रमाया श्रेष्ठ अगाडि आएर बसेर हार्दिक अनुरोध गर्छु। सम्पूर्ण विवरणहरूको आधारमा हामीले जे भेट्यौँ त्यसलाई लेख्यौँ र त्यो लेखेको प्रति यहाँहरू सबैको हातमा अहिले आइपुगेको छ। अब त्यो सबै विवरण त मैले यहाँबाट भन्नु नपर्ला। हामीले सकेसम्म हामीलाई त्यहाँ भएका भेटिएका केही आफ्नो मनमा लागेका कुराहरू यहाँ समिति समक्ष राख्ने, त्यहाँ देखिएका केही दुविधाका कुराहरू भेटिँदा हामीले कार्यालय सचिवलाई मात्रै विश्वास नगरिकन कुनै पनि यहाँ देखिएका बिल भरपाई भाउचर आदिलाई बिना समितिको अध्यक्ष सचिवको हस्ताक्षर बिनाका बिल भाउचरहरूलाई मान्य नगरिकन हेरेका थियौँ र कुनै पनि अलि ठुला खर्चहरूका विवरणहरू आउँदा यहाँ अध्यक्ष मात्रै नभएर अन्य समितिका पदाधिकारीज्यूहरूलाई पनि सोधेर यो कुरा के छ, तपाईहरू सबैले स्वीकार गरेको सबैको अगाडि भएको यथार्थ खर्च हो कि होइन भनेर उहाँहरूलाई राखेर अनि सबैले हो भनेका पछि मात्रै हामीले त्यसलाई यहाँ रिपोर्टमा लिएर आएका छौँ। त्यसलाई यसरी बुझिदिनु होला। र त्यो लेखा परीक्षण प्रतिवेदन जुन छ त्यो आर्थिक हिसाब किताब त्यो सबैको हातमा पुगिसकेको र त्यो त्यही हिसाब बाह्य लेखा परीक्षणबाट पनि प्रस्तुत हुने भएकोले मैले त्यसलाई वाचन गर्न गइनँ। र त्यस सँगसँगै हामीले सामाजिक लेखा परीक्षणको क्रममा भेटिएका केही सुझाव र सल्लाहहरू छन्, तिनीहरूलाई मैले यहाँ प्रस्तुत गर्न चाहेँ। हाम्रो प्रतिवेदन श्रीमान अध्यक्षज्यू, धुसेरी सामुदायिक वन उपभोक्ता समूह देवचुली 16 नवलपुर, विषय सामाजिक लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा। उपरोक्त विषयमा धुसेरी श्रेष्ठहरू सामाजिक लेखा हेर्ने क्रममा कर्मचारीबाट हामीलाई उपलब्ध भए गराएसम्मका कागजात स्या श्रेष्ठ वन कार्यालयको आदेश, समितिको निर्णय र कार्ययोजना अनुरूप भए गरेका कामको लेखा श्रेष्ठहरू अध्ययन गरी लेखा परीक्षण गर्ने कार्य सम्पन्न भएकोले त्यसमा देखिएका टिपोट कैफियत उप छलफल गरी राय सुझाव सहितको प्रतिवेदन निम्न अनुसार उल्लेख गरी हिसाब परीक्षण सूची लगायत अन्य विवरण पाना 14 थान यसै साथ राखी पेश गरेका छौँ। सामाजिक लेखा परीक्षण गर्दा लेखा श्रेष्ठहरू प्रचलित नेपाल सरकारका कार्यालयहरूले अपनाइ आएको दोहोरो लेखा प्रणाली अनुसार ठिकसँग राखेको पाइयो। कोभिड-19 को रोकथाममा यस सामुदायिक वनले उपभोक्तालाई सचेत गराएको कार्य सराहनीय छ। सिमसार क्षेत्र संरक्षण अन्तर्गत मयूरकुना पोखरी र गणेश मन्दिर नजिक रहेको पोखरी पर्यटकीय आकर्षकको रूपमा रहेको पाइयो। समूहको उद्देश्य वन पैदावार प्राप्त गर्नु मात्र नभई वन संरक्षण र सम्वर्धनको समेत दायित्व भएकोले यस क्रममा वन पथ मर्मत, झाडी सफाई, ढडेलो सिमसार क्षेत्र संरक्षण कार्यमा प्रयास गरेको पाइयो। वन संरक्षण सम्वर्धन, वन ढडेलो नियन्त्रणका साथै आन्तरिक सुशासन र गरिब तथा विपन्न वर्गका लागि स्वैच्छिक पेसा सञ्चालन गर्नुको लागि घुम्तीको सञ्चालन गरी गरिब तथा विपन्न वर्गको उत्थानको कार्य निरन्तरता दिएको पाइयो। गरिबी न्यूनीकरण अन्तर्गत विभिन्न शीर्षकहरू जस्तै किराना पसल, बङ्गुर पालन, पाडी पालन, कुखुरा पालन, सिलाइ कटाई व्यवसाय
तरकारी व्यवसाय आदि स्वैच्छिक पेसामा लगानी गरी किस्ताबन्दी रूपमा असुली कार्यलाई निरन्तरता दिएको यस वर्ष 85 घरधुरीलाई लाभान्वित गरेको पाइयो। यस समूहमा आबद्ध उपभोक्ता सदस्यहरूका परिवारका सदस्यहरू मृत्यु हुँदा यस आर्थिक वर्षमा 47 जनालाई दाह संस्कारको लागि निःशुल्क दाउरा उपलब्ध गराएको पाइयो। यस आर्थिक वर्षमा 8 जना उपभोक्ता सदस्यहरूको मृत्यु भएकोले प्रति व्यक्ति रु 10,000 का दरले 80,000 उपभोक्ता हितकोष मार्फत सहयोग गरेको पाइयो। यस संस्थाको राष्ट्रिय चिनारीको रूपमा पूर्व पश्चिम राजमार्गबाट वन प्रवेश गर्ने स्थान रजर बजारमा एक आकर्षक गेट निर्माण गर्ने संस्थाको पटक पटकको साधारण सभाको निर्णय र आलेपको सुझावलाई कार्यान्वयन गर्दै यस वर्ष गेट निर्माण गरेको पाइयो। यस संस्थामा आउनुहुने पाहुना तथा उपभोक्ताहरूलाई बस्नको लागि कार्यालय परिसरमा एक विश्राम स्थल निर्माण गरेको पाइयो। समूहले 25औं वर्ष पुरा गरेको अवसरमा संस्थाको आकर्षक रजत स्तम्भ निर्माण गरी उक्त स्तम्भ एरियामा टाइल लगाई सोको सजावटका लागि लाइटिङको व्यवस्थापनले झनै आकर्षक बनाएको पाइयो। संस्थाको स्थापनादेखि 2078 असारसम्मका यस समूहद्वारा गरेका गतिविधि र प्राप्त कदरपत्र आदिलाई खुलाउने गरी समूहले रजत स्मारिका प्रकाशित गरेको पाइयो। र सुझावहरूमा यस समूहले वैज्ञानिक वन व्यवस्थापन 10 वर्षे कार्ययोजना निर्माण गरी 2075-76 मा स्वीकृत कार्ययोजना अनुसार कार्य अगाडि बढाए तापनि नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट वैज्ञानिक वन व्यवस्थापनको कार्य पूर्ण रूपले खारेज भएकोले यस समूहको आर्थिक वर्ष 78-79 मा समूहको कार्ययोजना निष्क्रिय भएकोले अविलम्ब वन कार्यालयसँग समन्वय गरी कार्ययोजना निर्माण गर्न र वन संरक्षण सम्वर्धनलाई अगाडि बढाई सर्वसाधारण उपभोक्ताहरूको न्यूनतम आवश्यकता र गरिब न्यूनीकरण कार्यलाई नगरपालिकासँग समन्वय गरी अगाडि बढाउन सुझाव गरिन्छ। वैज्ञानिक वन व्यवस्थापन गरिएको क्षेत्रमा पुनरुत्पादन बिरुवा तयार गर्न र भएका बिरुवाको संरक्षणका लागि आवश्यक जनशक्ति वा वन प्राविधिकको राय अवलम्बन गरी वन क्षेत्र घना र हराभरा बनाउन पहल गर्नुपर्ने देखिन्छ। कार्बन उत्सर्जन न्यूनीकरणको मापन गरी सहयोग राशि उपलब्ध गर्नुपर्ने कार्यक्रम सञ्चालन गरी सम्बन्धित निकायमा पहल गर्न सुझाव गरिन्छ। गरिब तथा विपन्न वर्गको डाटा सङ्कलन गरी अति विपन्न वर्गका उपभोक्ता सदस्यहरूलाई राहत प्याकेजमा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गर्न सुझाव गरिन्छ। वैज्ञानिक वन व्यवस्थापन गरिएको क्षेत्रमा विशेष ध्यान दिई थप गोडमेल र डढेलो समयमा र रेखदेख गर्नको लागि एक मचाङ निर्माण गरी ठाउँ ठाउँमा पानीका ड्रम राख्न सुझाव गरिन्छ। सामुदायिक वन क्षेत्रभित्र रहेको पर्यटकीय आकर्षणका विभिन्न क्षेत्रहरू मन्दिर, पार्क, पिकनिक स्पोट, सिमसार क्षेत्रको उचित संरक्षणको व्यवस्थापन गर्ने हेतुले कार्यक्रम बनाई कार्यान्वयन गर्न सुझाव गरिन्छ। सामाजिक लेखा परीक्षणले दिएका गत वर्षका कार्यान्वयन हुन बाँकी सुझावहरूलाई अध्ययन गरी कार्यान्वयन गर्न गराउन सुझाव गरिन्छ। नियमित रूपमा सङ्कलन गरी निकासी गरेका वन पैदावार वर्षायामको पानी र घामबाट सुरक्षित तरिकाबाट राख्नको लागि टहरा निर्माण गर्न पनि सुझाव गरिन्छ। अन्तमा वन संरक्षणमा लाग्ने सम्पूर्ण उपभोक्ता सदस्य समितिका अध्यक्ष एवं कार्य समितिका पदाधिकारी, डिभिजन वन कार्यालय, देवचुली बुलिङटार सब डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता महासङ्घ नहलपुर, देवचुली नगरपालिका वडा कार्यालय, इलाका प्रहरी कार्यालय, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी र यस वनलाई संरक्षणको लागि अहोरात्र खट्नुहुने शुभचिन्तकहरू समेतमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अन्तमा यस 31औं साधारण सभामा हुन गएको 15औं अधिवेशनमा हाम्रो मान्छे नभनिकन राम्रा मान्छेहरूलाई चुनेर यस धुसेरी सामुदायिक वनलाई फेरि चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सक्ने नेतृत्वको चयन गर्न यो हाम्रो उपभोक्ताहरूको समूह सफल रहनेछ भन्ने आशा गर्दै यहाँबाट बिदा हुन्छु। हस्त हरित अभिवादन। सबैले चाहेको साथ सम्मान गर्दै हुँदैछ उहाँको चाहिँ प्रदान गरेको
सम्मान कार्यक्रम हाम्रो चलिरहेको छ। यहाँ श्रेष्ठ नागरिक गर्ने उहाँको योगदान र उहाँहरूको माया ममता र एक दिएको परिवारलाई दिएको सहानुभूति र वन संरक्षणमा उहाँले दिएको योगदानलाई कदर गर्दै उहाँको परिवारले सहयोग गरेको हुनाले उहाँलाई सम्मान गरेको छ। सबैले तालीले गर्दा तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी सबै हामी पनि ज्येष्ठ नागरिक हुनेछौँ। यसले गर्दा उहाँहरूले सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। निरोगी भएर धेरै बस्नु बाँकी सुमित्रा दुईटा सोल फाल दुईटा सोल फाल आउनुहुने ध्रुवबहादुर धितालज्यूलाई पनि सम्मानको लागि आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। योगदान दिनुभएको थियो र दिनुभएको जानकारी छ। उहाँलाई हाम्रो यो त्यसै सामुदायिक वनले सम्मान गर्ने पर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई सम्मान गरेको लागि हार्दिक अनुरोध छु। केशव दाई खै केशव दाई कहाँ जा ए केशवजी यहाँ आउनु त उहाँहरूका जमाना बुवाले एउटा हेर्नु पाए भन्नुभएको तपाईँ सिफारिस गरेर ल्याएर हालिदिनु पर्थ्यो। दिलमाया अधिकारी हामीले सम्मान गर्न गइरहेका छौँ। दिलमाया अधिकारी जो अगाडि आफ्नो सम्मान ग्रहण गर्दै हार्दिक अनुरोध छु। यो सम्मान पत्रमा लेखिएको छ दुसरी सामुदायिक वन उपभोक्ता समूह गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार 2075 र 76बाट सम्मानित वन हो। सम्मान पत्र यसरी नवलपरासी पशुपुर जिल्ला देवचुली नगरपालिका वार्ड नम्बर 16 निवासी दिलमाया अधिकारीज्यूले वन उपभोक्ता समूहको मिति 2054 साल 6/2 गतेदेखि 55/8/19 गतेसम्म 55/8 देखि 20 गतेदेखि 55/11/14 गते र 55/11 देखि 15 त्यसपछि 56/9 देखि 10 गतेसम्म र विधि 2057 देखि 9/1 देखि 58 सम्म कोषाध्यक्ष पदमा रही इमान्दार लगनशील साथ कार्य कर्तव्यनिष्ठा साथ काम गरेको हुनाले मलाई यो इतिहासले गौरव इतिहास कायम राख्न योगदान पुर्याउनु भएको योगदान उच्च मूल्याङ्कन गर्दै राजनीतिद्वारा सततको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान प्रदान गरिएको छ। यसै गरी सदस्यको रूपमा रहनुभएका श्याम कुमारी मल्ल
यसलाई पनि यो यसै गरी यो सोही व्यवहारको प्रमाणपत्र छ, त्यसको लागि पनि हामीले यो सम्मान गरेका छौँ। यो पदमा उहाँ गर्नुहुन्थ्यो। यसै गरी नारायण थनेत पनि सदस्य पदमा हुनुहुन्थ्यो। यो सामुदायिक वनले सबैलाई सम्झने दिन र अवसर हो। यो रजत महोत्सवमा सबैले सम्मान पाउनुपर्छ यहाँ काम गरेकाले भन्ने हाम्रो ध्येय हो र सबै यो प्रमाणपत्र उपलब्ध गराए बाबत तालीको गडगडाट साथ दिनु, यो सम्मान गरिदिनुहुन्छ। अलिअलि ताली बजाइदिनुलाई हार्दिक अनुरोध गर्छु। नारायण थनेत यसै गरी कमल चन्द्र साखी सचिव पदमा रही काम गर्नुभएको भन्ने कुरो यसमा आएछ। यसै गरी भीमसेन अधिकारी 2057 8 30 गतेसम्म उहाँले 56 सालदेखि 57सम्मको सदस्य पदमा उहाँको परिवारजन कोही हुनुहुन्छ भने उहाँहरूले लिएर उहाँलाई उपलब्ध गराउँदा पनि हुन्छ। यसै गरी चेत कुमारी गौतम सदस्य पदमा रही काम गर्नुभएको भन्ने छ। चेत कुमारी गौतम उहाँको परिवारजन जो आयो भयो उहाँ पनि आउन सक्नुहुन्छ। राधाकृष्ण तिवारी यसै गरी रामकृष्ण पुडासैनी उपाध्यक्ष पदमा काम गर्नुभएको भन्ने यहाँ रेकर्ड छ। त्यो उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई पनि अगाडि आएर सम्मान गर्नको लागि हार्दिक अनुरोध। यसै गरी सदस्य पदमा काम गर्नुभएको सरदाखर अधिकारीज्यूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध छ। सरदाखर अधिकारीज्यू अगाडि आएर आसन गर्न हार्दिक हुन्छ। अगाडि सम्मान लिइदिनुको लागि सचिव पदमा रही काम गर्नुभएको थियो। यो सम्मान लिने क्रममा अलिकति तलमाथि भएको हुनाले यहाँलाई उत्तराधिकारीलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध छ। उहाँ देवबहादुर थापाजीको यसै गरी गङ्गा देवी ढकाल उपाध्यक्ष पदमा 54 साल 55 साल 55 8देखि 55 सालसम्म यहाँ पटक काम गरेको देखियो। यसले गर्दाखेरि उहाँलाई उपाध्यक्ष पदमा रही काम गर्नुभएको रहेछ। यसले गर्दा उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध। ल गीता बोहराको सम्मान हाम्रो ललितबहादुर बोहराज्यूलाई दिने हार्दिक अनुरोध छु। यसै गरी जीवनराम खोजवारज्यूलाई पनि सम्मान गर्ने छ। उहाँ पनि आफ्नो सम्मान प्रदान दिने हार्दिक अनुरोध छु। जीवनराम खोजवार उहाँ कुनै उत्तराधिकारी आफ्नो परिवारजनको टिपको रूपमा रहनुहुन्थ्यो। उहाँको लागि पनि सम्मान गर्दै गर्छु। उहाँ स्वास्थ्य कारणले आउनु भएन जस्तो लाग्यो। उहाँका कुनै परिवारजन र कसैलाई दिइदिन हार्दिक अनुरोध छु। अच्युत प्रसाद वाग्लेज्यू यसै गरी खिलबहादुर थापा सदस्य पदमा रही काम गर्नुभएको देखिन्छ। खिलबहादुर थापा अच्युत प्रसाद वाग्लेज्यूको परिवार चाहिँ आउँदै हुनुहुन्छ। उहाँलाई त्यो सम्मान पत्र दिइदिन हार्दिक अनुरोध छु। यसै गरी लालु परियारज्यूलाई सम्मानलाई हार्दिक अनुरोध छु। लालबहादुर परियार यसै गरी शिवराज ढुङ्गाना यसै गरी भीमबहादुर परियार सहसचिव काम गर्नुभएको उहाँलाई पनि दिन हार्दिक अनुरोध छ। भीमबहादुर परियार यसै गरी सीताराम पौडेलज्यू यसै गरी मिठु केसीज्यू सदस्य एवं उपाध्यक्ष पदमा रही काम गर्नुभएको। उहाँ सदस्य हुँदै उपाध्यक्षलाई प्रदान गर्दै हार्दिक अनुरोध छ।
यसै गरी विश्वराज अधिकारी नभए उहाँको परिवारजन अथवा उहाँको उत्तराधिकारी कोही हुनुहुन्छ भने लिइदिन हार्दिक अनुरोध गर्दछु। विश्वराज अधिकारी। यसै गरी स्वर्गीय रामचन्द्र अधिकारी। लाई पनि यहाँ यो सम्मान पत्र लिएर जानको लागि हार्दिक अनुरोध गर्छु। टङ्कप्रसाद सापकोटा सदस्य पदमा रही काम गर्नुभएको थियो, उहाँको लागि सम्मान गरिएको छ। उहाँ लिइदिन हार्दिक अनुरोध गर्दछु। टङ्कप्रसाद सापकोटा। पौडेलज्यू हिजो त आउनुभएको थियो, उहाँको लागि आउनुभएको छ। हाम्रो पौडेली बा भनेर हामीले चिन्दछौँ। ल नन्दप्रसाद यो सामुदायिक वनको संस्थापन कालदेखि नै उहाँ यो संरक्षणमा अहरात्र खट्नुभएको र कडा स्वभावको सही कुरो गर्ने व्यक्तित्व भनेर चिनिन्छ। स्वभाव यहाँलाई यसो भोक पनि लागिसक्यो होला, यसो खाजाको व्यवस्था पनि गर्नुपर्ने हो कि जस्तो लाग्यो। खाजा पनि बाँड्दै गर्दा सबैले सम्मान लिँदै गर्नुहुन्छ, ताली पनि बजाउँदै गर्नुहुन्छ, त्यसै गरी खाजा पनि खाँदै गर्नुहुन्छ जस्तो लाग्यो। त्यसले गर्दा खाजाको व्यवस्थापन पनि गरिदिनु होला हार्दिक अनुरोध गर्छु। नाथ अधिकारी। फोटोकपी लिएर आउनु। यसै गरी शान्ति सापकोटा। पनि यो सम्मान पत्र दिने गरेको छ। अगाडि आएर सम्मान लिएर हार्दिक अनुरोध गर्छु। धनबहादुर पौडेल। यसै गरी स्वर्गीय लोकबहादुर गरे बापत हामीले पाउने केही योगदान पनि हामीले गरे बापत केही पाउँदा रहेछौँ भन्ने खालको अनुभूति होस् र यो वन संरक्षणले गर्दा हामीलाई अहिले सम्मान गरेको छ। यहाँबाट पाउने सेवा सुविधा प्राप्त गरेका छौँ। त्यसले गर्दा यो सामुदायिक वन हाम्रा सागर पौडेल। यसै गरी चन्द्रकान्ता बसेलज्यू टोली प्रमुख पदमा रही काम गर्नुहुने। यसै गरी जौमाया बाचे। यो पुनित अवसरमा यहाँहरू छुट्नुभयो। यसरी यो मासमा प्रमाणपत्र खुसीको घर लानुभन्दा यो राम्रो पक्ष हो। जमुना शर्मा पौडेलज्यू। मेघ प्रसाद पङ्गेनी। अघि नै मैले उद्घोष गरिसकेँ, आउनुभएको छैन। यो साइड लाउनुहोस् त्यसलाई। यदुनाथ ढकाल गरिब निर्माण उपसमितिमा काम गर्नुभएकोले उहाँलाई सम्मान गरिएको छ। यदुनाथ ढकाल। यसै गरी यो वन्यजन्तु संरक्षण यो सिपिएपीयू त्रिलोचन पौडेल यो पूर्व संयोजक पनि हुनुहुन्छ। त्रिलोचन पौडेलजीलाई पनि यो सम्मानको लागि हार्दिक अनुरोध गर्छु। त्रिलोचन पौडेलजी यसै पूर्व कोषाध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो र सिपिएपीयूको पनि हुनुहुन्थ्यो। कोषाध्यक्ष पनि पदमा काम गर्नुभयो। उहाँलाई सम्मान दिँदै हार्दिक अनुरोध गर्छु। यसै गरी सुनिता जीसी अनुगमन तथा मूल्याङ्कन समिति सदस्य पदमा रही काम गर्नुभएको
आउनुभयो हाम्रो त्रिलोचन पौडेलज्यू यो पदमा रही काम गर्नुभयो। त्यसपछि यो सिपिपियु भन्नेमा पनि उहाँ संयोजकको रूपमा काम गर्नुभयो। लाई सम्मान गर्ने हार्दिक गर्नुभएको छ। सुनिताजी छि यदुनाथ ढकाल चाहिँ आउनुभयो, उहाँलाई त्यो प्रमाणपत्र दिँदै हार्दिक गर्नुभएको छु। सूर्यबहादुर थापा अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य सूर्यबहादुर थापा। सूर्यबहादुर थापाजी यता भर्खरै देखे जस्तो लाग्यो, कता जानुभयो सूर्यबहादुर थापा? यसरी सत्यनारायण महतो खै फेरि दोहोरेर मैले पढ्न चाहेँ। बुद्धि प्रसाद पौडेल यो दिनेगरमा तलमाथि भएको छ, यसलाई अन्यथा नलिनु होला। यो फ्रेम राख्दा यताउता अल्पल भएको छ, यसले गर्दा यहाँहरूलाई बोलाउने क्रममा तलमाथि भएको छ, यसलाई अन्यथा नलिनु होला। एक बहादुर छेत्री यो अनुगमन तथा मूल्याङ्कन समिति सदस्य पदमा रही काम गर्नुभएको एक बहादुर छेत्री। यसै गरी वन तथा वन्यजन्तु संरक्षण सुरक्षा समिति सदस्य बन्द रही नारायण अधिकारी। नारायण अधिकारीजीलाई पनि यो सम्मान पत्र दिन हार्दिक गर्नुभएको छु। नारायण अधिकारी होइन, उहाँ आउनुभएको छैन भने उहाँको परिवारजनबाट पनि यो लिइदिन हार्दिक गर्नुभएको छु। नारायण अधिकारी। यसै गरी वन तथा वन्यजन्तु संरक्षण सुरक्षा समिति सदस्य पदमा रही काम गर्नु नारायणी लामिछानेजीलाई पनि यो सम्मान छ। नारायणी लामिछाने, नारायणी लामिछाने होइन। यसै गरी वन तथा वन्यजन्तु संरक्षण सुरक्षा समितिका निरबहादुर अधिकारी पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँ पूर्व कोषाध्यक्ष निरबहादुर अधिकारी अगाडि आएर आफ्नो सम्मान ग्रहण गर्ने आवेदन गर्नुहुन्छ कुरा छ नि। यसै गरी गङ्गा वाग्लेज्यू पनि यो सुरक्षा समितिमा काम गर्नुभएको छ। सदस्य रूपमा काम गर्नुहुने भीमसेन अधिकारी उहाँको परिवारजन आउनुभएको छ भन्ने सुन्नमा आएको छ। उहाँले यो सम्मान लिइदिएर हार्दिक गर्नु गर्छु। यो सम्मान लिइदिएर हार्दिक गर्नु गर्छु। उहाँको परिवारजन कुनै उत्तराधिकारी कोही हुनुहुन्छ भने अगाडि आउनलाई हार्दिक गर्नु गर्छु। यसै गरी सल्लाहकार समितितर्फ हामी सम्मान गर्न गइरहेका छौँ। ललित बहादुर बोहरा उहाँले धेरै यो समयदेखि मैले जानेसम्म यो सामुदायिक वन संरक्षणमा धेरै सल्लाह सुझाव र यो खरो स्पष्ट वक्ता भन्नुहुन्छ। यो सम्मानित हार्दिक गर्न गर्छु। उहाँले सही कुरो सही सत्य कुरोलाई मन गर्नुपर्छ भन्ने खालको अघि त यो ताली गडगडाट। यसै गरी अघि नै मैले बोल्नु सकेँ झपेन्द्रलाल सर गर्नुपर्ने झपेन्द्रजी हुनुभएको छैन जस्तो लाग्यो। झपेन्द्रलाल भण्डारी उहाँ पनि संस्थापन कालदेखि नै अहोरात्र पूर्व अध्यक्ष सम्मान गर्न पाउँदा म पनि खुसीको अनुभूति गरेको छु। उहाँले सबै कुरो क्लियर तरिकाले सिकाउनुहुन्छ। हिसाब क्लियर हुनुपर्छ। जुन सङ्घ संस्थामा पनि उहाँले यो सिकाउने र सिक्ने र सल्लाह दिने काम जस्तो धेरै मात्रामा गर्नुहुन्थ्यो। त्यही उहाँको खै रामबहादुर अधिकारी उहाँ अगाडि आइसक्नु भएको छ। उहाँको लागि पनि सम्मान गर्दै हार्दिक गर्नुभएको छ। उहाँ पनि यो संरक्षणमा संस्थापन कालदेखि नै उहाँ एक रूपमा काम गर्नुभएको छ। सदस्य पदमा समितिकै सदस्य श्री छन्नुराम महतोजी पनि लाई पनि सम्मान गरेका छौँ। छन्नुराम महतो सत्रलाई अन्त्य भएको घोषणा गरिदिनुको लागि मैले घोषणा गर्दा कुनै प्रोटोकलमा तलमाथि
पनि सक्छ, त्यसलाई पक्कै पनि क्षमा दिनुहुनेछ भन्दै आजका सभाध्यक्ष आजको खुला सत्रको समापन भएको घोषणा र बन्द सेसनको पनि सूचना गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म क्षमा याचना माग्दै आजको खुला सत्र यही समाप्त भई बन्द सत्रको लागि म सबैलाई अनुरोध गर्न चाहे। धन्यवाद।